अब आज हामी चाहिँ बायोलोजीमा है बायोलोजीको हाम्रो फर्स्ट च्याप्टर आज चाहिँ अलिकति टफ पनि छ। त्यसलाई अलिकति ध्यान दिएर हेर पनि टफ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ध्यान दिएर हेरेर यसलाई चाहिँ आज हाम्रो बायोलोजीको टपिक बायोलोजी। यो बायोलोजीमा हामीले हाम्रो च्याप्टरको नाम छ क्लासिफिकेसन अफ के त भन्दाखेरि चाहिँ प्लान्ट्स एन्ड एनिमल्स। यो हाम्रो च्याप्टरको नाम हो क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स। यो हाम्रो बायोको फर्स्ट लेसन हो र यो बायोको फर्स्ट लेसन अलिकति टफ भएको कारणले गर्दा ध्यान दिएर सुन्नु है यसलाई चाहिँ। अब जहिले पनि सुरु के हुन्छ भन्दाखेरि बायोलोजीको सुरुवात गर्ने बेलामा बायोको एउटा हरेक चिजको एउटा इनिसियल पोइन्ट हुन्छ क्या। त्यो इनिसियल पोइन्ट कहाँबाट स्टार्ट हुन्छ भन्ने कुरो चाहिँ तिनीहरूको आइडेन्टिफिकेसनबाट हुन्छ। तिनीहरूलाई ग्रुपिजम गर्नुपर्ने हुन्छ। जसरी अब हामीले इलिमेन्टहरू पनि 118वटा इलिमेन्ट छ भनेर भनियो र 118वटा इलिमेन्टलाई चाहिँ के गर्यो साइन्टिस्टहरूले स्टडी गर्नको लागि होइन, त्यसको बारेमा चाहिँ रिसर्च गर्नको लागि फाइन्ड आउट गर्नको लागि उनीहरूले एउटा सिस्टमेटिक एउटा साइन्टिफिक पाराले चाहिँ आफ्नो एउटा टेबलमा एरेन्ज गरेर राखियो, जसलाई हामीले पेरियोडिक टेबल भनेर भनेको थियौँ। लाइकवाइज के छ त भन्दाखेरि चाहिँ अर्ग्यानिजम पनि धेरै भयो। एक त नम्बर 1 प्लान्ट एउटा अर्ग्यानिजम हो, अनि अर्को एनिमल अर्को अर्ग्यानिजम हो। प्लान्ट भनेको नन मोबिलिटी भनौँ, नन मोबाइल, यो भन्न खोजेको हिँड्न नसक्ने। एनिमल भनेको मोबिलिटी हुन्छ, यानि कि मोबाइल भनेको मतलब त्यो एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ। अब अर्ग्यानिजम है मोबिलिटी र नन मोबिलिटीको आधारमा दुई किसिमले डिभाइड गरे हुन्छ हेर। र त्यही भएर चाहिँ हामीले जुन चाहिँ मोबिलिटी हुन्छ त्यसलाई हामीले एनिमल भनेर भन्यौँ, र जुन चाहिँ नन मोबिलिटी हुन्छ त्यसलाई हामीले प्लान्ट भन्यौँ। प्लान्ट इज फिक्स्ड र एनिमल चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उसले आफ्नो प्लेस चेन्ज गर्न सक्छ हेर। त्यसले गर्दाखेरि यसमा चाहिँ इलिमेन्ट भन्दा त कति धेरै यसको अर्ग्यानिजमको भेराइटी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्लान्ट्स र एनिमल्सलाई पनि स्टडी गर्न सजिलो गराउनको लागि चाहिँ क्लासिफिकेसन जरुरी पऱ्यो हेर। क्लासिफिकेसन गर्नुभन्दा अगाडि सबैभन्दा पहिला बायोमा एउटा वर्ड आउँछ, यसलाई हामीले ट्याक्सोनोमी भनेर भन्छौँ। यो ट्याक्सोनोमीबाट सुरु गर्नुपर्छ हामीले। यो ट्याक्सोनोमी भनेको के हो त भने इट इज अ ब्रान्च अफ साइन्स, ब्रान्च अफ बायोलोजी द्याट डिल्स विथ के त भन्दाखेरि चाहिँ आइडेन्टिफिकेसन नोमेनक्लेचर, यसलाई हामीले नोमेनक्लेचर र त्यसपछि गएर चाहिँ क्लासिफिकेसन अफ लिभिङ अर्ग्यानिजम इज नन एज ट्याक्सोनोमी। सबैभन्दा पहिला यो एनिमल्स र प्लान्ट्सको बारेमा स्टडी गर्नको लागि एउटा कन्सेप्ट डेभलप गर्न जरुरी थियो, र त्यो कन्सेप्ट के थियो त भन्दाखेरि चाहिँ ट्याक्सोनोमी थियो। त फर द फर्स्ट टाइम ट्याक्सोनोमी भन्ने वर्डले के देखाइदिन्छ त भने ट्याक्सोनोमी भन्ने वर्डको अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ आइडेन्टिफिकेसन, नोमेनक्लेचर र त्यसपछि क्लासिफिकेसन गरेर 3वटा बेसिक फन्डामेन्टल डिभिजनहरू छन् यहाँ हेर। अब कुरा आउँछ के त भने आइडेन्टिफिकेसन। यो आइडेन्टिफिकेसन भनेको सबैभन्दा यो गाह्रो चिज हो यहाँभरिमा। किन भन्दाखेरि कुनै पनि नयाँ चिजहरू पाउँदाखेरि चाहिँ पाउने बेलामा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यदि तिमीहरूले बाटोमा हिँडिरहेछौ त्यहाँबाट अजीब खालको तिमीहरूले चाहिँ एउटा किरा देख्यौ, त्यो किरा देखिहाल्यो भने तिमीहरूले आइडेन्टिफाई गर्नुपर्ने सबैभन्दा ठुलो स्टेप हुन्छ हेर। किनकि तिमीहरूले यो कुरो यो किरा त नौलो रहेछ भनेर भन्दाखेरि त्यो किरा पहिले कसैले पत्ता लगाएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुरो ज्ञान हामीलाई थाहा हुनुपर्छ कि भेराइटीहरू यति छ भनेर हामीलाई पहिले थाहा हुनुपर्छ। त्यही भएर कुनै पनि नयाँ अर्ग्यानिजम भेट्ने बित्तिकै यो अर्ग्यानिजम साँच्चीकै नयाँ हो भन्न नि मिल्दैन, किनकि भइरहेको अर्ग्यानिजमहरू डिस्कभर्ड भएको अर्ग्यानिजमहरू पनि ख्याल राख्नुपर्ने हुन्छ हामीले। अब यहाँ के छ भन्दाखेरि आइडेन्टिफाई भनेको के त भन्दा तिमीहरूले बाटोमा हिँड्दै थियो तर तिमीहरूको अगाडि एउटा अजीब खालको एउटा किरा भेट भयो, किरा भेट्टायो, तिमीहरूले भेट्टायो भने
अब तिमीहरूले सायद साँच्चीकै त्यो नयाँ रहेछ भने तिमीहरूले अब सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि यो किरा हो कि होइन, यो चाहिँ अब चाहिँ यो बर्ड्स हो कि एनिमल हो कि प्लान्ट हो कि के हो होइन, कुन क्याटेगोरीमा पर्छ पहिला त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ हेरौँ। अब त्यो थाहा पाइसकेपछि अनि बल्ल हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नोमेनक्लेचर गर्ने काम गर्छौँ। आइडेन्टिफाई पहिला भेटाउन पऱ्यो, भेटाएर तिमीहरूले चिन्न पऱ्यो, त्यो चिन्ने कुरो चाहिँ यो नयाँ हो भनेर। र नयाँ हो भने पनि अब 2 खुट्टे हो कि 4 खुट्टे हो कि 6 खुट्टे हो कि होइन, कति खुट्टे छ त्यो पनि हेर्न पऱ्यो। सबै त्यसको फिजिकल र त्यसको चाहिँ बाहिरपट्टिको क्यारेक्टरहरू सबै कुरो हेरेर चाहिँ आइडेन्टिफाई गर्नुपर्छ कुनै पनि अर्गानिजमको लागि। अनि आइडेन्टिफाई गरिसकेपछि जब यो तिमीहरूलाई थाहा हुन्छ कि यो नयाँ हो, यो अर्गानिजम अहिलेसम्म नपाएको अर्गानिजम हो, यो हाम्रो लागि कम्प्लिटली नयाँ हो भन्ने थाहा भयो भने अनि बल्ल हाम्रो पालो केमा आउँछ त भन्दाखेरि चाहिँ नोमेनक्लेचरमा आउँछ। अब यो के हो त भन्दै नोमेनक्लेचर भनेको नेमिङ हो। हेर, यसलाई हामीले नेमिङ भन्छौँ। जसरी चाहिँ हाम्रो न्वारन हुन्छ, न्वारनलाई ब्याप्टिजम भन्छ नि होइन, न्वारनमा नाम राख्ने काम गर्छ नि बच्चाको, त्यो न्वारनमा नाम राख्ने काम गर्छ हो, त्यस्तो नाम राख्नेलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ नोमेनक्लेचर भन्छौँ। द सिस्टम अफ नेमिङ। यो नेमिङ गर्नको लागि के गर्यो त भन्दाखेरि एउटा साइन्टिस्ट आयो र साइन्टिस्टको नाम के हो त भन्दाखेरि चाहिँ बाइनोमियल भन्ने बायोलोजिस्ट हो। यो बाइनोमियल भन्ने साइन्टिस्टले के गर्यो त भन्दाखेरि चाहिँ एउटा नेम गर्नको लागि एउटा सिस्टम बनाइदियो। कसरी नोमेनक्लेचर गर्ने, कसरी नाम राख्ने त होइन, कसरी चाहिँ नेम गर्ने एउटा सिस्टम बनाइदियो र जसलाई हामीले के भन्छौँ त भने बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेर भन्छौँ। यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेर चाहिँ अब चाहिँ नाम राख्ने एउटा तरिका निकाल्यो। र अब कुनै पनि एउटा अजीब किसिमको अर्गानिजम भेटायो, तिमीहरूले आइडेन्टिफाई गर्यौ, अब त्यसलाई के नाम राख्ने त भन्यो भने त्यो नाम राख्ने जुन मेथड छ, जुन सिस्टम छ, त्यो सिस्टम वाज डेभलप्ड बाई फर्स्ट टाइम बाई बाइनोमियल। र बाइनोमियलले जुन एउटा सिस्टम इन्ट्रोड्युस गर्यो त्यो सिस्टमलाई हामीले के भन्छौँ त भन्दाखेरि बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेर भन्छौँ। यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरको आधारमा के छ त भन्दाखेरि चाहिँ इट इज द सिस्टम अफ नेमिङ अर्ग्यानिजम इन्टु के त भन्दाखेरि चाहिँ जेनस एन्ड स्पिसिज। जेनस र स्पिसिजको आधारमा नाम राख्ने सिस्टमलाई के भन्छ त भने बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्छ। बाइनोमियलले फर द फर्स्ट टाइम उसले के कन्सेप्ट दियो त भन्दाखेरि एउटा जेनस र एउटा स्पिसिज दुईवटा बनाएर चाहिँ हामीले चाहिँ के राखौँ त भन्दाखेरि चाहिँ एउटा कुनै पनि अर्गानिजमको साइन्टिफिक नेम राखौँ भनेर चाहिँ उसले एउटा नयाँ सिस्टम बनाइदियो र त्यो सिस्टमलाई हामीले के भन्छौँ बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेर भन्छौँ। यो जिनस भनेको नाम हो है, यसरी कुरो बुझ्नु। यो जिनस भनेको नेम हो अनि स्पिसिज भनेको थर हो, यो भनेको सर नेम हो। यसरी कुरो बुझ्नु तिमीहरूले। अब जस्तै हाम्रो पनि के हुन्छ, हामी सबैको नाममा नाम र थर हुन्छ नि त होइन, नाम र थर भएको जस्तै गरेर हाम्रो जिनस र स्पिसिज गरेर चाहिँ यिनी अर्गानिजमहरूको पनि के राखियो त भन्दाखेरि चाहिँ एउटा सिस्टम राखियो। र त्यो सिस्टम जस्तै अब तिमीहरूले अब जस्तै फ्रगको कुरा गरौँ, केही अर्गानिजमहरू छ जुन अर्गानिजमहरूको बारेमा हामीले चाहिँ त्यसको साइन्टिफिक नेमहरू जान्नुपर्छ। प्रत्येक साइन्टिफिक नेममा जेनस र स्पिसिज हुनैपर्छ। जेनस र स्पिसिज छैन भने त्यो साइन्टिफिक नेम होइन, त्यो कतैबाट पनि कसैले पनि भ्यालिड गर्दैन। र भ्यालिड हुनको लागि साइन्टिफिक नेम मस्ट बी इन टर्म अफ जेनस एन्ड स्पिसिज। जेनस र स्पिसिजमा हुन कम्पलसरी छ। हेर, जस्तै फ्रग, यो फ्रग भनेको तिमीहरूले चिनिहाल्छौ। अब फ्रगको साइन्टिफिक नेम के छ भन्दाखेरि चाहिँ अब हामीले सबैले नोटमा लेखिसकेका छौँ, अब प्रिन्टेड भएको नोटमा पहिल्यैदेखि छ है। अब यसमा फ्रगलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ RANA राना भन्छौँ होइन। त्यो राना फेरि रानाको आर क्यापिटल। अब यहाँ धेरै कुरा छ है, नोटमा त मैले लेखिदिए होइन, एउटा मात्र अनलाइन गर्दैछु, त्यहाँबाट पछाडि त सबै तिमीहरूलाई मैले बुझाउँछु नै भनेर त्यहाँ नगरिदिएको। यहाँ ध्यान दिएर हेर, फ्रगको नाम के हुन्छ भने राना, रानामा आर क्यापिटल, यो जान्नु पहिला। यो आर क्यापिटल हुन्छ र बाँकी लेटर्स जति सबै स्मल लेटर एउटा है। राना अनि टिग्रिना TIGRINA
IGRINA, राणा टिग्रिना। यो के हो त भने फ्रगको साइन्टिफिक नेम हो। तिमीहरूले इक्जाममा सोचेर वाट इज द साइन्टिफिक नेम अफ फ्रग भनेर सोध्यो भने तिमीहरूले के भन्नु पऱ्यो त भन्दाखेरि राणा टिग्रिना भनेर भन्नु पऱ्यो। राणा टिग्रिना, टिग्रिनामा फेरि सबै स्मल छ। यो हेर्नु फेरि यो टी पनि स्मल र बाँकीपट्टि भएको सबै लेटरहरू स्मल हुनै पर्छ। फेरि यदि इनकेस तिमीहरूले इक्जाममा लेख्ने बेलामा राणा आरलाई क्यापिटल लेख्यौ अनि टिग्रिनालाई पनि क्यापिटल टी लेख्थ्यौ भने त्यो बिग्रियो। हेर फेरि यो कुरो जान्नु फेरि है। तिमीहरूले के गर्नुपर्छ भने सिस्टम छ। बाइनोमियलले के गरेछ, सिस्टम बनाइदिएछ लेख्ने कसरी होइन। कुनै पनि अर्गानिजमको नेम जेनस र स्पिसिसमा त लेख्ने हो, र जेनसलाई चाहिँ के गर्ने त भने अगाडिको फर्स्ट लेटर क्यापिटल र स्पिसिसको चाहिँ अल लेटर्स के हुनु पऱ्यो भन्दाखेरि स्मल हुनु पऱ्यो। अनि त्यसपछि त्यहाँबाट गएर तिमीहरूले अन्डरलाइन पनि गरिदिनु पर्ने हुन्छ। राणालाई छुट्टै अनि त्यहाँबाट टिग्रिनालाई छुट्टै यसरी अन्डरलाइन गरिदिइसकेपछि नाउ दिस इज द कम्प्लिट नेम अफ वाट फ्रग, र यो अकर्डिङ टु द बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। अब यहाँ तिमीहरूले यो डट यो लाइन छ, यो लाइन यहाँ छुन पनि हुन्न। फेरि यो जेनस र स्पिसिसको अन्डरलाइन छुट्टै छुट्टै। अब मैले नोटमा गराइदिएन त्यहाँ, मैले फर्स्ट एउटा मैले इक्जाम्पल दिएको छु माथिपट्टि एउटा होइन, एउटा टाइगर भनेर लेखेको छु मैले। अनि त्यसपछि त्यहाँबाट चाहिँ टाइगरको तलपट्टि मैले के लेखेको छु त, अनि त्यसपछि त्यहाँ टाइगरको तल के लेखेको छ हामीले यसरी चाहिँ अन्डरलाइन गरिएको छ त्यहाँ साइन्टिफिक नेममा। त्यो साइन्टिफिक नेममा जेनसमा छुट्टै अन्डरलाइन अनि स्पिसिसमा छुट्टै अन्डरलाइन हुनु पऱ्यो। जेनसको अन्डरलाइनले स्पिसिसको अन्डरलाइनलाई छुनु भएन। यो चाहिँ तिमीहरूले सबैभन्दा बढी जान्नुपर्ने कुरो होइन। अब जस्तै टाइगरको तिमीहरूले त्यहाँ फर्स्टमा के लेखेको छौ, प्यान्थेरा टाइग्रिस भनेर लेखिएको छ। जस्तै टाइगरकै कुरा गर्दाखेरि टाइगर भयो, यो टाइगरको साइन्टिफिक नेम भनेको प्यान्थेरा क्यापिटल पी, प्यान्थेरा। त्यो ए छुट्टिया छ होला है, त्यहाँ कुन चाहिँमा हो ए छुट्टिया होला, त्यहाँ प्यान्थेरा बनाउनु, ए बनाउनु है, प्यान्थेरा। अनि त्यसपछि टाइग्रिस यसरी चाहिँ। अब यसलाई चाहिँ मैले एउटा अन्डरलाइन अनि फेरि अर्को अन्डरलाइन यसरी चाहिँ लेख्यो भने बल्ल के भयो त भन्दाखेरि यो साइन्टिफिक नेम भयो। अब तिमीहरूको नोटमा दिएको नोटमा चाहिँ त्यहाँ अब तिमीहरूले अन्डरलाइन गर्नुपर्ने हुन्छ। यो तिमीहरूको लागि टास्क हो त्यो, किनकि मैले गरिदिएको भए के हुन्थ्यो भन्दाखेरि तिमीलाई याद हुन्थेन। त्यही भएर चाहिँ यो कुरो चाहिँ तिमीहरूले याद गर्नुपर्छ। त्यहाँ माथि इक्जाम्पल दिएको छ, त्यो इक्जाम्पल अनुसार तिमीहरूले चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ अन्डरलाइन गर्ने है त। अब यो सम अफ दिज आर सम रुल्स है टु राइट द साइन्टिफिक नेम अफ एनी अर्गानिजम इन्टु द फर्म अफ जिनस स्पिसिस अकर्डिङ टु द सिस्टम अफ बाइनोमियल। बाइनोमियलले भनेअनुसारको यो चाहिँ यसको राइटिङ प्रोसेस हो। यसरी चाहिँ कुनै पनि अर्गानिजमहरू आइडेन्टिफाई भइसकेपछि त्यसलाई नेमिङ गर्ने प्रोसेस भनेको यसरी गरिन्छ। र अब देयर आर सम एनिमल्स, सम अर्गानिजम्स द्याट ह्याभ टु बी नोन है। तिमीलाई थाहा हुनुपर्छ त्यो सबै कुराहरू त्यहाँ नोट्समा दिएको छ है। त्यहाँ त्यो चाहिँ तिमीलाई कन्ठ हुनुपर्छ विथ स्पेलिङ है, स्पेलिङ पनि कन्ठ हुनुपर्छ यसमा चाहिँ। ल यसरी चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ नोमेनक्लेचर गरिन्छ। अब यसरी नोमेनक्लेचर भइसकेपछि अब बल्ल पालो आउँछ कहाँ भन्दाखेरि चाहिँ क्लासिफिकेसन। क्लासिफिकेसन भनेको जसरी चाहिँ हामीले एलिमेन्ट्सहरूलाई चाहिँ एउटा पिरियडिक टेबलमा क्लासिफाई गरेर राखियो, त्यसरी नै अब यो अर्गानिजमहरूलाई जब नाम थाहा भयो, अब नाम थाहा भइसकेपछि अब त्यो नाम हेरेर अब कुनै पनि अर्गानिजमलाई एउटा सुइटेबल ग्रुपमा हामीले क्लासिफाई गरेर राखिन्छ। हेर अब त्यो क्लासिफाई गरेर राख्ने प्रोसेसलाई हामीले के भन्छौँ त भन्दाखेरि अब क्लासिफिकेसन भनेर भन्छौँ। अब यसलाई मैले क्लासिफिकेसनतिर गयौँ हामी। क्लासिफिकेसनमा फेरि के छ भन्दाखेरि चाहिँ अब यो चाहिँ के हो त भने यो ग्रुपिङ हो कि। अब यो चाहिँ प्लेसिङ भनौँ अहिले, प्लेसिङ अफ अर्गानिजम इन के त भन्दाखेरि डिफ्रेन्ट ग्रुप्स है। प्लेसिङ अफ अर्गानिजम इन्टु डिफ्रेन्ट ग्रुप्स अकर्डिङ टु देयर के त भन्दाखेरि चाहिँ सिमिल्यारिटिज एन्ड डिसिमिल्यारिटिज of their character। तिनीहरूको क्यारेक्टर हेरेर, क्यारेक्टर भनेको फिजिकल क्यारेक्टर पनि हुनसक्छ उसको
होइन। फिजिकल क्यारेक्टर भनेको उसको बाहिरपट्टिको क्यारेक्टर, अनि बानी बेहोरा, उसको इन्हेबिटेन्ट्स, उसको खानेकुराहरूदेखि लिएर गएर होइन उसको लाइफ कस्तो खाले छ, कसरी जिउँछ, उसको लाइफ कसरी चलाउँछ उसले, त्यो सबै कुराको स्टडी गरेर सिमिलर भएको एकतिर डिसिमिलर भएको अर्कोतिर सिमिल्यारिटिज र डिसिमिल्यारिटिजको बेसिसमा के गर्छ त भन्दाखेरि क्यारेक्टरहरूको बेसिसमा चाहिँ त्यहाँबाट नेमिङ गरिसकेपछि अर्गानिजमलाई छुट्टै ग्रुपमा राखिन्छ। यो ग्रुपमा राख्ने प्रोसेसलाई के भन्छ त भन्दाखेरि चाहिँ क्लासिफिकेसन भनेर भन्छ। एउटा कुरो भन्न बिर्सिएछ, यो ट्याक्सोनोमी भन्ने जुन यो टर्म ल्यायो, यो आइडेन्टिफिकेसन, नोमेनक्लेचर र त्यसपछि त्यहाँबाट क्लासिफिकेसन गरेर चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यो कुनै पनि अर्गानिजमलाई वेल्ड तरिकाले चाहिँ प्रेजेन्ट गर्न सकिन्छ भन्ने आइडिया निकालेको मान्छेको नाम के हो त भन्दाखेरि चाहिँ कार्लोस लिन्नेयस। Carolus Linnaeus was the name of scientist that had given the concept of taxonomy. Now तिमीलाई जाफमा सोध्न सक्छ who is the father of taxonomy भनेर सोध्यो भने Carolus Linnaeus is the father of के त भन्दाखेरि taxonomy। र यो मान्छेले के दियो त भने यो कन्सेप्ट दियो, र यो कन्सेप्ट दिएपछि बल्ल के हो त भने अर्गानिजमको स्टडी गर्न एकदमै सजिलो भएर। यसरी बुझ्नु है। अब यहाँ कुरो कहाँ आउँछ भन्दाखेरि चाहिँ क्लासिफिकेसन। अब यो त आइडेन्टिफाई गर्ने मान्छे एउटा भयो होला, आइडेन्टिफाई गर्ने धेरै भए। बाटोमा हिँड्दा जसले जे पनि नयाँ देख्छ नयाँ लगेर चाहिँ ल्याबमा बुझायो होला, यो हेर्नु त सर यो त कस्तो अजिब रहेछ, यो त के हो भनेर देखायो होला। देखाइसकेपछि बल्ल नाम राख्ने अर्को हुन्छ। नाम राख्नको लागि बाइनोमियलले योगदान दियो भने अब नाम राखिसकेपछि अर्गानिजमको नाम राखिसकेपछि क्लासिफाई कसरी गर्ने त? क्लासिफाई गर्नको लागि त्यति सजिलो थिएन त। त्यसले गर्दा त्यो गर्ने एउटा टेक्निक डेभलप गर्नुपर्ने भयो, र त्यो टेक्निक डेभलप गर्नको लागि अब क्लासिफिकेसनको केसमा चाहिँ कसले गर्यो त भन्दाखेरि चाहिँ रोबर्ट याच विट्यागर वाज द साइन्टिस्ट अथवा बायोलोजिस्ट द्याट ह्याभ गिभन द कन्सेप्ट अफ क्लासिफिकेसन अफ अर्गानिजमको बारेमा चाहिँ यसले क्लासिफिकेसनको बारेमा चाहिँ यो रोबर्ट याच विट्यागरले दियो। अब यो क्लासिफिकेसनको बारेमा बोल्ने त धेरैजना थिए र कसरी क्लासिफाई गर्ने आइडियाजहरू दिने मान्छे टन्नै हुन्छ होइन। तर के भयो त भने त्यहाँ भरिमा पनि सबसे बेस्ट आइडियाको कुरा हुन्छ नि त, कसले सबैभन्दा राम्रो आइडिया दिने त? जसले सबैभन्दा आइडिया राम्रो हुन्छ त्यो चाहिँ सबैभरिमा सधैँ के हुन्छ त भने भ्यालिड हुन्छ। र भ्यालिड हुने खालको चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि चाहिँ क्लासिफिकेसन हुन पऱ्यो। र यो चाहिँ रोबर्ट याच विट्यागरले दिएको क्लासिफिकेसनको कन्सेप्ट अरूभन्दा धेरै राम्रो भयो। द्याट इज वाइ यसको क्लासिफिकेसनलाई चाहिँ के गर्यो त भने वर्ल्ड वाइड एक्सेप्टेड भयो। नाउ अकर्डिङ टु द रोबर्ट याच विट्यागर द क्लासिफिकेसन अफ डिफ्रेन्ट अर्गानिजम्स आर क्लासिफाइड इन्टु 5 किङडम्स। 5 क्याटेगोरीमा छुट्याएर त्यसलाई हामीले किङडम भनेर भन्छौँ। अब आजसम्म तिमीले सानो क्लासमा एनिमल किङडम र प्लान्ट किङडम भनेर पढेको थियौ। अब हामीले यहाँ 2टा किङडम भनेर पढ्ने होइन। नाउ वी हेभ 5 किङडम्स। अब यसरी बुझ्नु। अब तिमीले जहाँ अहिलेसम्म सानो क्लासमा सम्झेको त सबै भुल्दै हुन्छ, त्यो हाम्रो यहाँ कुनै पनि युजमा आउँदैन। यो नयाँ कन्सेप्ट हो, कुरा बुझ्यो भने। अब हामीसँग 5वटा किङडम्स छ, र त्यो 5वटा किङडम चाहिँ कसले बनाएको भन्दाखेरि चाहिँ रोबर्ट याच विट्यागरले बनाएको हो। नाउ अकर्डिङ टु हिम नाउ 5 किङडम्स आर के त भन्दाखेरि चाहिँ मोनेरा, प्रोटिस्टा, फन्जाई, एनिमेलिया, प्लान्टी गरेर वी हेभ 5 किङडम्स। मोनेरा भन्ने एउटा किङडम हो, प्रोटिस्टा भन्ने अर्को किङडम हो, फन्जाई भन्ने अर्को किङडम हो, एनिमेलिया भन्ने अर्को किङडम भयो भने प्लान्टी भन्छौँ हामीले यसलाई। प्लान्टी भनेको फेरि अर्को के हो त भने किङडम भयो। यसरी चाहिँ अर्गानिजमलाई सुरुको ओरिजिनबाट आजसम्मको प्रेजेन्ट वर्ल्डमा जति भेराइटिज अफ अर्गानिजम देखिन्छ त्यो सबैलाई समेट्ने गरेर चाहिँ एग्रिगेटली के गर्यो त भन्दाखेरि चाहिँ उसले चाहिँ सबैलाई चाहिँ के भयो त भने रिप्रेजेन्ट गर्ने पाराले चाहिँ उसले 5वटा फाइलम्स क्रिएट गर्यो र 5वटा फाइलमको नाम मोनेरा, प्रोटिस्टा, फन्जाई,
एनिमेलिया एन्ड एट लास्ट प्लान्टी गरेर 5 वटा के छ फाइलम्स छ। अब तिमीहरूले फाइलम्सको नाम पनि बोक्न पर्यो। यहाँ अलिकति झ्याउ छ कि बायोलोजी हो, अलिकति टर्महरू गाह्रो हुन्छ, विथ स्पेलिङ पनि प्रनाउन्स गर्न पनि जान्न पऱ्यो फेरि। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ याद गर्नु है। अब मोनेरा, मोनेरा भनेको कस्तो खालको एनिमल्सहरू भएको त यहाँ भन्दाखेरि चाहिँ मोनेरा भन्ने बित्तिकै तिमीहरूले प्रोक्यारियोटिक युनिसेलुलर अर्गानिजम भनेर भन्छौँ हामीले। अब यो सबै वर्डहरू आइरहेको छ, पुरै बायोलोजिकल टर्महरू छ, अलिकति ध्यान दिएर हेर। प्रोक्यारियोटिक युनिसेलुलर अर्गानिजम, प्रो भनेको प्रिमिटिभ, यसरी भन्न खोज्यो एकदम भेरी भेरी प्रिमिटिभ, एकदम इनिसियलमा अर्थमा जुन बेलामा चाहिँ नयाँ लाइफ डेभलप भयो त्यो एकदम प्रिमिटिभ हो होइन। त्यसमा धेरै डेभलप कुराहरू अर्ग्यानिजहरू केही पनि हुँदैन, धेरै डेभलप सिस्टम नभएको अर्ग्यानिजम। अनि युनिसेलुलर भनेको सिङ्गल सेल, त्यहाँ डबल सेल नभएको, मल्टिसेलुलर नभएको, जम्मा सिङ्गल सेल भएको, त्यो सिङ्गल सेल पनि प्रोक्यारियोटिक, एकदमै हाइली प्रिमिटिभ है, केही पनि छैन त्यहाँ, एकदम प्रिमिटिभ युनिसेलुलर अर्गानिजमलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ मोनेरा भन्छौँ। एन्ड द फर्स्ट अर्गानिजम द्याट वाज इभल्भड अन अर्थ वाज के हो त भन्दाखेरि चाहिँ ब्याक्टेरिया हो है। साइन्टिस्टहरूले के भन्छ त भने इच एन्ड एभ्री अर्गानिजम इन दिस अर्थ आर अल कम्पोज अफ दिस ब्याक्टेरिया, यानि कि हामी पनि के हो त भने ब्याक्टेरियाबाटै आएको, यसरी कुरा गर्छ हेर। सबैभन्दा ओल्डेस्ट अर्गानिजम भनेको के हो त भन्दाखेरि चाहिँ ब्याक्टेरिया हो। र मोनेरा जुन यो किङडम मोनेरा छ, त मोनेरा भनेको पपुलेसनमा हाइएस्ट पपुलेसन भएको किङडम हो। हेर यो अर्थभरि नै लाइफ जहाँ छ, यो लाइफ अर्थमै त छ, अन्त कहाँ छ थाहा छैन होला अन्त पनि, तर अहिलेसम्म खोज त लागेन। बट अर्थमा चाहिँ सबैभन्दा धेरै पपुलेसन कुन किङडमको छ त भन्दाखेरि चाहिँ मोनेराको छ। किनकि ब्याक्टेरिया भनेको हाम्रै बडीभित्र पनि बिलियन्सको सङ्ख्यामा हुन्छ हेर। त्यसले गर्दाखेरि चाहिँ हामी एउटा हुन्छौँ जम्मा, मैले आफूलाई एउटा काउन्ट गरिरहेको छु, तर मेरो बडीभित्र बिलियन्सवटा के छ त भन्दाखेरि ब्याक्टेरिया छ। त्यसले गर्दाखेरि चाहिँ यो के हो त भने ब्याक्टेरियाबाट हामी कम्पोज भएको हो। र जहाँ पनि के हुन्छ त भने ब्याक्टेरिया अभियसली त्यहाँ हुन्छ हेर, हुने भएको भएर ब्याक्टेरिया हाइएस्ट नम्बर, द हाइएस्ट पपुलेसन भएको किङडम भनेको के हो त भन्दाखेरि चाहिँ मोनेरा हो है। यो जान्नु यसमा चाहिँ। र यस्तो खालको अर्गानिजममा क्लोरोफिल हुँदैन, यानि कि क्लोरोप्लास्ट हुँदैन। क्लोरोप्लास्ट हुँदैन भन्नुको मतलब यसमा क्लोरोफिल हुँदैन। यो क्लोरोफिल नभएको कारणले गर्दाखेरि यसले आफैले खाना बनाउन जान्दैन र यिनीहरूले अरूमाथि डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। अहिले त्यसलाई छोडिदेऊ। अर्को भनेको प्रोटिस्टा। प्रोटिस्टा भनेको हामीले के भन्छौँ त भन्दाखेरि यसलाई युक्यारियोटिक युनिसेलुलर अर्गानिजम भनेर भन्छौँ। र यसलाई हामीले एमोबाको इक्जाम्पल दिन्छौँ हेर, एमोबाको इक्जाम्पल दिन सजिलो हुन्छ। यो चाहिँ के हो त भने युक्यारियोटिक, युक्यारियोटिक भनेको मोडर्न, प्रोक्यारियोटिक भनेको प्रिमिटिभ, युक्यारियोटिक भनेको मोडर्न है। अब यो चाहिँ युनिसेलुलर अर्गानिजमै हो, तर यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ मोनेरा भन्दा अलिकति डेभलप्ड भर्जन हो। त्यहीँबाट बिस्तारै बिस्तारै मोनेराहरू बिस्तारै डेभलप भएर प्रोटिस्टा बनेको। र प्रोटिस्टा बन्दाखेरि चाहिँ यस्तो खालको अर्गानिजममा चाहिँ के हुन्छ त भने क्लोरोप्लास्ट हुन्छ। र यिनीहरूले आफ्नो खाना आफै बनाउन पनि सक्छ। यिनीहरूको केस हेरेर हुन्छ है, सबै एमोबाले बनाउँछ भन्ने होइन। एमोबाको धेरै टाइप्सहरू छ, धेरै टाइप्सहरू छ। र केही टाइप्समध्येमा कुनै केही टाइप्सहरू चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ क्लोरोप्लास्ट पनि हुन्छ। र त्यसले गर्दा आफ्नो खाना त्यसले के गर्न सक्छ, आफै बनाउन पनि सक्छ हेर। ठिक छ नि। यसरी चाहिँ यो प्रोटिस्टा भयो। अब यहाँ कुरो के छ भन्दाखेरि चाहिँ फन्जाईको कुरा गरौँ। यो फन्जाई भनेको कस्तो खाले किङडम हुन्छ, यहाँभित्र पर्ने अर्गानिजम कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरू भनेको चाहिँ मल्टिसेलुलर हुन पनि सक्छ है, युनिसेलुलर अथवा अर मल्टिसेलुलर दुईटै हुन सक्छ। तर यिनीहरूको के हुन्छ त भन्दाखेरि स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ। मैले यसलाई अब यहाँ लेख्दै गएँ है, यसैलाई मैले स्याप्रोफाइट अथवा स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन
ल हेर फन्जाई भनेको स्याप्रोफाइट। अब यहाँ फेरि अर्को नयाँ टर्म आयो स्याप्रोफाइट। स्याप्रोफाइट भनेको के त भन्दाखेरि चाहिँ स्याप्रोफाइट भनेको आफ्नो खाना आफै बनाउन नसक्ने एन्ड द अर्गानिजम द्याट इज डिपेन्डेन्ट अन डेड एन्ड डिकेड बडिज अफ अर्गानिजम। जहाँ चाहिँ कुहिएको हुन्छ, जहाँ मरेको हुन्छ, जहाँ ठसठस्ती गनाएको हुन्छ त्यस्तो ठाउँमा उम्रिने, त्यस्तो ठाउँमा बाँच्ने खालको अर्गानिजमलाई हामीले के भन्छौँ त भने स्याप्रोफाइट्स भन्छौँ। र त्यस्तो खालको डेड एन्ड डिकेड बडी पार्ट्सबाट न्युट्रिसन लिने खालको टाइपलाई हामीले स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन भनेर भन्छौँ। अब फन्जाई भन्ने बित्तिकै तिमीले के बुझ्छौ त भन्दाखेरि जस्तै अब यसमा मसरुमको नाम आउँछ होइन, मसरुम भयो, अनि म्युकोर भयो, इस्ट भयो, आर द बेसिक इक्जाम्पल्स अफ के त भन्दाखेरि चाहिँ फन्जाई। र यो सबै के हो त भने डेड एन्ड डिकेड बडिजमा गएर उम्रिन्छ र डेड एन्ड डिकेड बडिजबाट चाहिँ उनीहरूले न्युट्रिसन एब्जर्भ गर्छ। त्यही भएर हामीले यसलाई स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन भनेर भन्छौँ। हेर ठिक छ होइन। अब एनिमेलियाको बारेमा हामीले धेरै पढ्नुपर्छ। एनिमेलियालाई अलि मैले तल सारेँ, म पहिला प्लान्ट डीमा गएँ है। यो प्लान्ट डीमा जानु अगाडि चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ कम्प्लिटली मल्टिसेलुलर हो है। र यो चाहिँ के हुन्छ त भने अटोट्रोपिक मोड अफ न्युट्रिसन। यो बुझ्न पर्यो फेरि, यो अटोट्रोपिक मोड अफ न्युट्रिसन हुन्छ। अटोट्रोपिक भनेको मतलब के त भन्दाखेरि चाहिँ यसमा क्लोरोफिल हुन्छ। हेर यसको आफ्नै क्लोरोफिल हुन्छ, यो हरियो कलरको हुन्छ र यसले चाहिँ सनलाइटबाट आफैले फोटोसिन्थेसिसको थ्रुबाट आफ्नो खाना आफै बनाउन सक्छ। जसले आफ्नो खाना आफै बनाउन सक्छ त्यसलाई हामीले फोटोट्रोपिक भनेर भन्छौँ, अटोट्रोपिक अथवा फोटोट्रोपिक भनेर भन्छौँ। र यो सनलाइटबाट न्युट्रिसन लिने भएको भएर हामीले यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ अटोट्रोपिक मोड अफ न्युट्रिसन भन्छ। यो कुरो चाहिँ हामीले है। अब मोस्ट अफ द प्लान्ट, अब भाजिटिक प्लान्ट सबै नै हो, तर सबै प्लान्ट भनेर के फन्जाई पनि प्लान्टै हो त, तै पनि हामीले यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई अब प्लान्ट भनेको यो चाहिँ हरियो प्लान्ट हुनु पऱ्यो। जस्तै अब कस्तो नाम दिन्छौँ हामीले भने स्पाइरोगाइरा होइन, भोल्भोक्स भन्ने हुन्छ, सिविड्स भन्ने हुन्छ। सिविड्स यो समुद्रमा पाइन्छ क्या, यो यता मेरिन हो, यो सबै एकदम एक्ज्याक्टली मेरिन नै हो, पानी बिना बाँच्नै सक्दैन यिनीहरू। अब यो चाहिँ स्पाइरोगाइरा, भोल्भोक्स र सिविड्स यो सबै के हो त भन्दाखेरि चाहिँ अझै यहाँ अरू पनि छ, क्लाइमेटोमेनस भन्ने पनि पर्छ यहाँ। अब हामीले देखेको जति यहाँ ट्रिजहरू छ, ग्रासेसहरू छ, यो सबै अटोट्रोपिक त हो, सबै प्लान्टिङै पर्छ यिनीहरू। त्यही भएर चाहिँ ग्रिन प्लान्ट, ग्रिन कलरमा भएको प्लान्ट सबै के हो त भने प्लान्टी हो। यसरी बुझ्दा पनि हुन्छ, सबैभन्दा सजिलो पाराले बुझ्नलाई चाहिँ। ठिक छ होइन यो। ल अब यसमा चाहिँ यो प्लान्टीको बारेमा चाहिँ आज हामी धेरै छलफल गर्नेवालामा छौँ। हेर अब हामीले धेरै भ्याउँदैनौँ, अब हामीसँग टाइम पनि धेरै नहोला, जति भ्याइन्छ उति नै गरिन्छ है। अब हामी प्लान्टीमा जान्छौँ। अहिलेसम्म जति नयाँ टर्महरू आयो, बायोलोजिकल टर्महरू, यो तिमीहरूले ख्याल गर्नु। ल अब हामीसँग 10 मिनट बाँकी छ। अब यसलाई कन्टिन्यू गरेँ मैले यो प्लान्टीको बारेमा है त। अब यो प्लान्टीको बारेमा यसलाई मैले मेटेँ ल है। यो लेसनमा वर्डहरू एकदम यो बायोलोजिकल टर्महरू कम्प्लेक्स छ, त्यही भएर यसलाई अलिकति ध्यान दिनु। अब प्लान्टी, नाउ दिस इज किङडम हो, यो किङडम हो, यो किङडम के हो त भने प्लान्टी, किङडम प्लान्टी। एन्ड दिस प्लान्टी इज डिभाइडेड इन्टु 3 डिभिजन। यो किङडम हो है, यो किङडम। अब यो डिभिजन डिभाइडेड, प्लान्टी किङडम इज डिभाइडेड इन्टु 3 डिभिजन्स। र त्यो डिभिजन भनेको के हो त भन्दाखेरि एल्गी, ब्रायोफाइटा, अनि त्यसपछि ट्र्याकियोफाइटा। ल है पहिला पढेको त सर्लकै भुल्दै हो है, पहिला पढेको केही नै मिल्दैन यहाँ। फेरि त्यहाँ डाउट मन लागिरहेको, डाउट भइरहेको होला, अहिले हामीले यस्तो पढेको यस्तो त होइन नि त भन्ने कुरो होइन। यो कम्प्लिटली नयाँ बायोलोजी हो।
त्यसले गर्दाखेरि त्यो पहिलाकोसँग तिमीहरूको केही नि मिल्दैन, पहिलाको सर्लकै भुल्थ्यौ है, काम छैन त्यहाँ। यो डिभिजन भयो, डिभिजनमा एल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा गरेर चाहिँ 3वटा डिभिजन हुन्छ। प्लान्टी इज डिभाइडेड इन्टु 3 डिभिजन्स। अब एल्गी र ब्रायोफाइटाको कुनै अझै सब डिभिजन छैन, बट ट्र्याकियोफाइटाको फेरि, अब यो ट्र्याकियोफाइटाको पनि फेरि के छ भन्दाखेरि चाहिँ ट्र्याकियोफाइटाको पनि 3वटा डिभिजन छ। ल है, यसलाई हामीले चाहिँ सब डिभिजन भनेर भन्छौँ। सब डिभिजन हुन्छ। ट्र्याकियोफाइटामा फेरि के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको यसबाट चाहिँ टेरिडोफाइटा, फेरि पिटेरिडोफाइटा भन्ने होइन, यहाँ पी साइलेन्ट हुन्छ। पी साइलेन्ट भएपछि यसलाई हामीले टेरिडोफाइटा भनेर भन्नुपर्छ। फेरि टेरिडोफाइटा भयो यो। अनि त्यसपछि त्यहाँबाट गएर चाहिँ अर्को जिम्नोस्पर्म, अलि क्लियर भएन, ल यसलाई हामीले जिम्नोस्पर्म होइन। र यतापट्टि अब यहाँ बाँकी भएकोलाई चाहिँ के भन्छौँ त हामीले भन्दाखेरि चाहिँ एन्जियोस्पर्म। Gymnosperm, angiosperm. This division Tracheophyta is further divided into subdivision, and there are 3 subdivisions. यो भनेको एउटा टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। यसको बारेमा हामीले भोलि डिस्कस गर्छौँ है, आज भ्याउँदैन। एन्ड दिस एन्जियोस्पर्म अल्सो फर्दर डिभाइडेड इन्टु 2 टाइप्स। अब यो चाहिँ यसलाई चाहिँ अब क्लास भन्छ। अब यो सब डिभिजन, अब यसलाई चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब यो एन्जियोस्पर्म डिभाइडेड इन्टु 2 टाइप्स। एउटा भनेको मोनोकोटिलेडोन, अब यो त तिमीहरूले सुनेको भयो होइन, मोनोकोटिलेडोन। अनि अर्को चाहिँ डाइकोटिलेडोन गरेर फेरि त्यहाँबाट 2टा क्लासमा डिभाइड हुन्छ। ल यसरी चाहिँ हामीले बुझ्नुपर्छ। हेर, अब यो चाहिँ सब डिभिजन भयो, अनि यो चाहिँ क्लास भयो। यो क्लासको बारेमा अब तिमीले बुझ्न पर्यो। सबैभन्दा ठुलो पहिला किङडम हुँदो रहेछ, किङडमभन्दा सानो डिभिजन, डिभिजनभन्दा झन् सानो सब डिभिजन, सब डिभिजनभन्दा झनै सानो के हुँदो रहेछ त भन्दाखेरि चाहिँ क्लास हुँदो रहेछ। यसरी बुझ्नु पर्यो। नम्बर 1 किङडम, नम्बर 2 डिभिजन, नम्बर 3 सब डिभिजन, नम्बर 4 क्लास। ल इन दिस वे के गर्यो त भन्दाखेरि चाहिँ यो रोबर्ट एच विट्यागर भएको नाम दिइरहेको थिएँ मैले। क्लासिफिकेसन कसरी गर्ने त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला किङडमबाट सुरु गर्ने अरे। किङडमबाट सुरु गर्यो, किङडम पछि त्यहाँबाट डिभिजन लैजानु पऱ्यो, डिभिजनबाट सब डिभिजनमा लैजानु पऱ्यो, अनि सब डिभिजनबाट क्लासमा लैजानु पऱ्यो। 6 भने है, जस्तै अब एल्गीको त तल छँदै छैन, एल्गीको त डिभिजन मात्रै भयो, सब डिभिजन छँदै छैन होइन। एल्गी र ब्रायोफाइट्सको त त्यसको त टेन्सनै भएन। तर यदि हुन्छ भने के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तिमीहरूले किङडमदेखि डिभिजन, डिभिजनदेखि सब डिभिजन, सब डिभिजनदेखि क्लाससम्म झार्न पऱ्यो। यसरी चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ क्लासिफाई गर्ने। अब क्लासिफाई कसरी गरेछ यसको लागि चाहिँ हामी नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ। ठिक छ है त।